नमस्कार। सत्प्रयास ग्रुप द्वारा संचालित एससी तैयारी का लागि दूर शिक्षा कार्यक्रम को 11 एपिसोड में हमी गणित विषय लिएर आएका छौं र गणित विषय आफ्नो 11 एपिसोड सम्म पुग्दा यसले गणित विषय में कक्षा 10 को करिकुलम अनुसार आउने महत्वपूर्ण प्रश्नहरू र त्यो च्याप्टरहरूको बारेमा सरस्वती हामीहरूले छलफल गरेका छौं र आज नयाँ च्याप्टर जनसंख्या वृद्धि मिश्र ह्रास र चक्रीय ब्याज सम्बन्धी पाठमा हामीहरू यहाँ आज छलफल गर्दै छौं। पपुलेसन ग्रोथ डेप्रिसिएसन एन्ड कम्पाउन्ड इन्ट्रेस्ट भन्ने यो पाठ हो। यो च्याप्टरमा एससी परीक्षामा एससीको परीक्षामा प्रश्न नम्बर 4 को बी र 21 नम्बर को प्रश्न एउटा 2 नम्बर र एउटा 5 नम्बर को र 5 नम्बर को प्रश्न सधैं यो हाई एबिलिटी उच्च दक्षता भन्ने प्रश्न हो। यो त्यसैले यो प्रश्न हाम्रो जीवनसँग सम्बन्धित व्यवहारिक कुराहरूसँग सम्बन्धित प्रश्न हुने भएकोले यो अलि जटिल प्रश्न हुन्छ। त्यसैले यो प्रश्न के आउँछ कस्तो आउँछ भन्ने यसको केही त्यस्तो निश्चित हुँदैन, तर पनि हामी यदि दक्षता हामीमा पुराना क्वेशनहरू हामीहरूले प्र्याक्टिस गरेर यदि दक्षता हासिल गरेका छौँ भने त्यसमा हामी पक्कै पनि हल गर्न सफल हुन्छौँ। र यसमा म हामीलाई आवश्यक पर्ने केही सूत्रहरूलाई म यहाँ सरस्वती भन्न गइरहेको छु। जनसङ्ख्यामा यदि कुनै ठाउँको जनसङ्ख्यालाई सुरुको जनसङ्ख्यालाई हामी P0 ले हामी डिनोट गर्छौँ देखाउँछौँ र समयलाई टीले वृद्धि दरलाई आरले र वृद्धि पछिको जनसङ्ख्या पिटी अथवा टोटल पपुलेसन पनि हामी यसलाई भन्न सक्छौँ। त्यो भयो भने त्यहाँनिर हाम्रो सूत्र के हुन्छ, पिटी इज इक्वल टु P0 टाइम्स 100 प्लस आर अपन 100 को पावर टी। म फर्मुला फेरि एकचोटि भन्न चाहन्छु, पिटी इज इक्वल टु P0 टाइम्स 100 प्लस आर अपन 100 को पावर टी। अब विद्यार्थी भाइ बहिनीहरू, यही फर्मुला हाम्रो किताबमा पाठ्य पुस्तकहरूमा कतै कहीँ 1 + R/100 को पनि यो फर्मुला छ, त्यसमा तपाईँहरूलाई दुविधा नहोस् भनेर यही फर्मुलालाई लस लिएर 100 बनाएको हो। यसपछि हामी भ्याल्यु राख्दाखेरि अब हामीले फेरि दोस्रो चोटि यसमा लस ल्याउनु पर्दैन। त्यसैले तपाईँहरूको लागि हो यसै यही फर्मुलालाई कन्भर्ट गरेर मैले यहाँ राखेको छु। यसमा हामीहरूलाई काम लाग्ने फर्मुला यति नै हो। अब यसमध्येमा हामीहरू टी पनि निकाल्न सक्ने हुनुपर्छ, आर पनि निकाल्न सक्ने हुनुपर्छ, P0 पनि निकाल्न सक्ने हुनुपर्छ, पिटी पनि निकाल्न हुनु सक्ने पर्छ। अब त्यो भयो भने हामीहरूलाई प्रश्नले जे सोध्छ त्यो अनुसार हामी हल गर्न सक्छौँ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब मिश्र ह्रास जसलाई डेप्रिसिएसन भन्छौँ, कुनै पनि चिजको सुरुको मूल्य जे जति भए पनि त्यसको मूल्य नियम एउटा निश्चित दरले ह्रास हुँदै जान्छ भन्ने हामीहरूलाई जानकारी छ। त्यसैले त्यो कुन अनु त्यसको दर के हो, यदि सुरुको मूल्य कुनै वस्तुको P0 छ भने अनि समय टी छ, ह्रास दर आर छ र ह्रास पछिको मूल्यलाई हामी पिटीले जनाउँछौँ, त्यसो भयो भने पिटी इज इक्वल टु P0 टाइम्स 100 माइनस आर अपन 100 को पावर टी। यो हामीहरूको फर्मुला। फरक मात्र कति छ, यदि पपुलेसन ग्रोथ जनसङ्ख्या वृद्धिको प्रश्न छ भने प्लस हुन्छ, ह्रासको छ भने ह्रास भनेको घट्ने हो, त्यसैले ह्रासको प्रश्न छ भने त्यसमा आर माइनस आर हुन्छ, यति मात्रै फरक छ। र यसमा चाहिँ त्यसपछि हामी अर्को महत्त्वपूर्ण छ चक्रीय ब्याज। चक्रीय ब्याजमा हाम्रो सावा पी
दर आर समय टी भएमा सर्वप्रथम हामी साधारण ब्याज तिर जान्छौ। साधारण ब्याज हामीले जानी राख्या हो एसआई इज इक्वल टू पीटीआर अपन 100 अथवा यसलाई पीएनआर अपन 100 पनि भन्छौ। त्यसै गरेर मिश्रधन, मिश्रधन भनेको सावा र ब्याजलाई जोडेर आउने पी प्लस आई। अब चक्रीय ब्याज, चक्रीय ब्याज वार्षिक चक्रीय ब्याज बराबर सीआई पी टाइम्स 100 प्लस आर अपन 100 पावर टी माइनस 1। अब अर्धवार्षिक ब्याज भयो भने पी टाइम्स 200 प्लस आर अपन 200 पावर 2t माइनस 1। त्यसै गरी यदि मिश्रधन निकाल्नु पर्यो भने मिश्रधनका लागि सीए इज इक्वल टू पी टाइम्स 200 प्लस आर अपन 200 पावर 2t। यो हाम्रो अर्धवार्षिक मिश्रधन हो, अर्धवार्षिक मिश्रधन। यसरी हामीहरूलाई यो पाठमा चाहिने सूत्रहरू, हामीले सम्झिनु पर्ने सूत्रहरू यिनी छन्। र विद्यार्थी भाइ बहिनीहरू, यी सूत्रहरूलाई प्रयोग गरेर हामी केही समस्याहरू, केही प्रश्नहरू हल गर्छौँ। मलाई आशा छ तपाईँहरूले यो प्रश्नहरू, यो सूत्रहरूलाई सम्झिसक्नुभयो होला अथवा सार्नुभयो होला। अब हामी समस्या प्रश्नहरू हल गर्नतिर जान्छौँ। र एसीमा सोधिने प्रश्नहरूमध्येमा हामीहरूलाई मिश्रधनबाट एउटा कन्फर्म क्वेसन हो भने चक्रीय ब्याज बाट एउटा प्रश्न आउँछ भने त्यसबाहेक जनसङ्ख्या वृद्धि अथवा मिश्र ह्रासबाट एउटा प्रश्न आउने हो। अब चक्रीय ब्याज भनेर हामीहरूले के सम्झिनुपर्छ? यो विद्यार्थी भाइहरू, भाइ बहिनीहरूलाई जानकारी यदि छ भने ठिकै छ, यदि छैन भने पनि हामीहरूले चक्रीय ब्याज भनेर कस्तो ब्याजलाई बुझ्नुपर्छ? जस्तो मानौ मैले कसैलाई 100 रुपियाँ एक वर्षका लागि सापट दिए 10 रुपियाँ ब्याजमा भने उसले एक वर्षपछि मलाई 110 रुपियाँ फर्काउँछ। यदि उसले एक वर्षपछि 110 रुपियाँ मलाई फर्काउन सकेन भने दोस्रो वर्षमा मैले दिएको 100 रुपियाँमा मात्रै उसलाई ब्याज लाग्छ भने दोस्रो वर्षमा उसले फर्काउँदा मलाई 120 रुपियाँ फर्काउनु पर्छ। तर आजको समयमा जुन यो ब्याङ्कहरू छ अथवा अन्य सबै वित्तीय संस्थाहरूमा यो व्यवस्था हुँदैन, यसमा चक्रीय ब्याजको व्यवस्था हुन्छ। जस्तै हामीले यदि एक वर्षका लागि 110 रुपियाँ मेरो ब्याजसहित मिश्रधन भयो भने दोस्रो वर्षका लागि त्यो 100 रुपियाँ सावामा मात्र नभए 110मा नै ब्याज लाग्ने व्यवस्थालाई चक्रीय ब्याज भन्छ। त्यसैले चक्रीय ब्याज सधैँ साधारण ब्याजभन्दा धेरै हुन्छ। र म यहाँ अब एससीमा आएका केही प्रश्नहरूलाई हल गर्न गइरहेको छु भने प्रश्न यस प्रकार छ। एउटा सहरको वर्तमान जनसङ्ख्या, प्रश्न छ एउटा सहरको वर्तमान जनसङ्ख्या, वर्तमान जनसङ्ख्या 50,000 छ, 50,000 छ, वार्षिक 10% वृद्धि दरले, वार्षिक 10% वृद्धि दरले कति वर्षपछि, जनसङ्ख्या
जनसंख्या 65,650 65,550 हुन्छ। यो प्रश्न हो, यो एससी मा आएको प्रश्न हो, 2074 साल को प्रश्न मैले यहाँ लिएको छु। र अब यसको सोल्युसन तिर हामी जान्छौं। प्रश्नलाई म पुनः एकचोटि दोहोराउन चाहन्छु। यदि तपाईहरु पनि म सँगसँगै प्रश्न हल गर्दै हुनुहुन्छ भने, प्रश्न छ एउटा शहरको वर्तमान जनसंख्या 50,000 छ, वार्षिक 10% वृद्धि दरले कति वर्षपछि जनसंख्या 65,550 हुन्छ। यो प्रश्न छ। अब हामी यसको सोल्युसन तिर लाग्छौं। हियर गिवन अथवा यहाँ दिएको छ, के दिया छ? सुरुको जनसंख्या अथवा वर्तमान जनसंख्या, सुरुको जनसंख्या यसलाई हामी P0 ले जनाउँछौं। 50,000 त्यसपछि वृद्धि दर R इक्वल टू 10%, अनि वृद्धि पछि जनसंख्या PT इज इक्वल टू 66,550 टाइम समय टाइम टी इज इक्वल टू व्हाट। यो हामीहरुलाई यहाँ दिएको कुरा भयो। अब हामीहरुले जनसंख्या वृद्धिको सूत्र यो भन्दा अगाडि पढेका छौं, त्यसैले त्यही सूत्र अनुसार, जनसंख्या वृद्धिको सूत्र अनुसार पीटी इज इक्वल टू P0 टाइम्स 100 प्लस आर अपन 100 पावर टी। अब विद्यार्थी भाइ बहिनीहरू, हामी यो क्वेश्चनमा झुक्किने हामी कहाँनिर छौँ भने, यदि जनसंख्या वृद्धिको प्रश्न छ जनसंख्या वृद्धिको प्रश्न छ भने सुरुको जनसंख्या कम हुन्छ र पछि जनसंख्या वृद्धि पछि बढी हुन्छ। त्यसैले P0 कुन, PT कुन, त्यो चाहिँ हामीहरूले ध्यान दिनुपर्छ। तर यही प्रश्न यदि रास मिश्र रासमा भएमा, मूल्यमा भयो भने सुरुको मूल्य धेरै हुन्छ र रासपछि मूल्य कम हुन्छ। यो एकदमै हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले यो प्राय मैले विद्यार्थीहरूमा पाएको छु, यही कुरालाई चाहिँ तलमाथि मिस्टेक गरेर यसमा एउटा आउने आन्सर अर्को आएको हुन्छ, त्यसले विद्यार्थीहरूले यो हललाई गलत गर्न पुग्या हुन्छ। त्यसैले पिटी यहाँनिर के भयो, 65,550 इज इक्वल टू पिओ 50,000 50,000 टाइम्स 100 प्लस 10 अपन 100 पावर टी 100 को पावर टी। अब यो हामीहरूले 50,000 यसका मुनि ल्याउँछौँ, 65,550 अपन 50,000 इज इक्वल टू 110 अपन 100 को पावर टी। यो यदि यहाँनिर फर्मुला 1+ को फर्मुला हामीहरूले लेख्यौँ भने, यसमा हामीहरूले पहिला लस लिएर मात्रै हल गर्नुपर्छ। त्यसैले मैले यो फर्मुला 100+R को फर्मुला बनाएको छु। यो विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू नझुक्किनु होला। र अब यो हामीहरूले दुइटैलाई डिभाइड गरेर, अहिले हामी कहाँ
66,550 डिवाइड 5,000 इज इक्वल टू 66,550 इज इक्वल टू 1.33 यो 1.33 आयो र यसपछि यो डिवाइड गरेर 1.1 पावर टी यति आइसकेपछि अब हामीहरूले यहाँनिरको प्रश्नमा 1.331 अब हामी यसको यहाँनिर आएर घातांकको प्रयोग गरेर मात्र यसलाई हल गर्न सक्छौँ त्यसरी एल्जेब्राको घातांकमा हामीहरूले के पढ्या छौँ भने यदि आधार बराबर भयो भने त्यसको पावर पनि बराबर हुन्छ भन्ने नियमबाट हामीहरूले यतिखेर पावर चाहिँ हाम्रो अननोन छ यो थाहा छैन पावर निकाल्नका लागि हामीहरूले आधारलाई बराबर भन्नुपर्छ भनेपछि यहाँ भएको 1.1लाई तपाईँहरूको क्यालकुलेटरमा मल्टिप्लाई गर्दै जानुहोस् कतिचोटि मल्टिप्लाई गर्दा यो यति आउँछ त्यो तपाईँहरूले हेर्दै गर्नुहोला त्यो हेर्दै हामीहरूले के पाउँछौँ भने 1.1 × 1.1 × 1.1 तिनचोटि मल्टिप्लाई यो गर्यो भने हाम्रो 1.1को पावर यो 1.1लाई तिनचोटि मल्टिप्लाई गर्नु भनेको 1.331 हो त्यसैले अब हामी 1.1को पावर 3 इज इक्वल टु 1.1को पावर टी अब मात्र हामीहरूले चाहिँ टीको भ्याल्यु निकाल्न सक्छौँ त्यसैले यहाँ टी इज इक्वल टु 3 इयर्स यदि हामीहरूले यहाँनिर यसलाई डिवाइड मल्टिप्लाई केही गरेर पनि हामी यहाँ आन्सर निकाल्न सक्दैनौँ यो स्टेपमा आएपछि हाम्रो एकमात्र उपाय के हुन्छ आधारहरू बराबर बनाउने आधार 1.1 छ भने टी निकाल्दा आधार बराबर बनाउने यदि आर निकाल्नु पर्यो भने त्यस्तो बेलामा हामी पावर इक्वल बनाउँछौँ त्यसैले विद्यार्थी भाइ बहिनीहरू अलिकति यो जटिल क्वेसन भएकोले यस्तो अवस्थामा हामीहरूले अलि ध्यान पुऱ्याएर मात्र यसलाई हल गर्नुपर्छ यसरी दिएको प्रश्नमा समयको मान समय 3 वर्ष रहेछ भन्ने हामीहरूलाई थाहा भयो जनसङ्ख्या सही हो प्रश्न यही प्रश्नलाई हामीहरूले यस्तै खाले प्रश्न यो जनसङ्ख्या सम्बन्धी प्रश्न हो यस्तै हाम्रो मिश्र रास सम्बन्धी प्रश्न पनि आउन सक्छ यो 2 मार्क्समा मिश्र रासमा पनि तपाईँहरूको मात्र सूत्रमा फरक हुन्छ 100 - R लेख्ने हो तर यहाँ हामीहरूले थाहा पाउनुपर्ने बुझ्नुपर्ने कुरो के हो भने सुरुको जनसङ्ख्या हाम्रो सधैँ सानो हुन्छ र वृद्धि पछिको जनसङ्ख्या ठुलो हुन्छ त्यसैले P0 सानो सङ्ख्या PT ठुलो सङ्ख्या लेखेपछि बल्ल हामीहरूले यहाँ मानहरू फरक नपारेर हामी यसलाई मिलाउन सक्छौँ र अन्तिममा गएर जब हल गरिसकेपछि हामीले टीको भ्याल्यु निकाल्नुपर्छ त्यतिखेर हामीहरूले आधारहरू बेस इक्वलहरू बनाएर कति बेस कतिचोटि इन्टु गर्दा यो आउँछ भन्ने पत्ता लगाएर त्यही अनुसार टीको भ्याल्यु टी इज इक्वल टु 3 इयर्स निस्केको छ यसरी यो 2 मार्क्सको क्वेसन हो यसलाई प्रश्न नम्बर 4 बीमा आउने प्रश्न तपाईँहरूले बुझ्नुभयो होला र हल पनि गरिसक्नुभयो होला भन्दै म अर्को प्रश्नतिर अब जाँदैछु अर्को प्रश्न मैले लङ क्वेसन लिएको छु जुन एससीमा आएको प्रश्न हो यो प्रश्न नम्बर 21 5 नम्बरको प्रश्न हुने भएकोले यसलाई म यहाँ सार्न लाग्दिनँ प्रश्न म सार्दिनँ प्रश्नलाई मैले संक्षेप रूपमा लेख्छु
यहाँ प्रश्न के दिया छ भने एउटा बैंकले खाता ए मा 10% खाता ए मा प्रश्नलाई मैले छोटकरीमा सार्छु। प्रश्न ए मा खाता एक मा वार्षिक 10% दरले 10% दरले अर्धवार्षिक चक्रीय ब्याज अर्धवार्षिक चक्रीय ब्याज र खाता बी ले 12% वार्षिक चक्रीय ब्याज दर ब्याज दर मा ब्याज भुक्तानी गर्दछ र 2 वर्षका लागि ₹30,000 कुन बैंकमा जम्मा गर्दा तपाईहरुलाई धेरै फाइदा हुन्छ भनेर यो प्रश्न छ। 2 वर्षका लागि ₹30,000 कुन बैंकमा जम्मा गर्दा कुन खातामा जम्मा गर्दा बढी फाइदा हुन्छ भनेर यो एससी मा आएको प्रश्न हो। क्वेश्चन नम्बर 21 मा एससी 2074 को प्रश्न मैले यहाँ लिएको छु। हामी कहाँ दुईवटा खाताहरू रहेका छन् अथवा दुईवटा बैंकहरू छ। त्यो बैंक एउटा बैंक को खाता ए हो र अर्को बैंक को खाता बी हो। एउटा बैंक को दर 10% छ तर उसको आफ्नो नियम अर्धवार्षिक ब्याज भुक्तानी भन्ने छ। त्यसैले यसको अर्धवार्षिक ब्याज भुक्तानी गर्ने भन्ने छ भने खाता बीमा दर 12% छ र त्यसको नियम चाहिँ वार्षिक ब्याज भुक्तानी गर्ने भन्ने छ भने हामीसँग भएको ₹30,000 2 वर्षका लागि कुन बैंकमा कुन खातामा जम्मा गर्दा बढी फाइदा हुन्छ। त्यसैले यो हाई एबिलिटी को क्वेश्चन छ। यो वर्ष यो 2074 सालमा यो आयो अब यो वर्ष कस्तो आउने हो भन्ने हामीलाई थाहा हुँदैन तर सूत्रहरू हामीलाई थाहा छ। ती सूत्रहरूलाई हामीले जति धेरै प्र्याक्टिस गर्यौँ त्यति धेरै हामी त्यसलाई बुझ्न सक्छौँ र प्रयोग गर्न सक्छौँ। त्यसले विद्यार्थी भाइ बहिनीहरू अब हामी यसको हलतिर लाग्छौँ। यहाँ खाता ए मा पहिला हामीहरू एउटा खाता ए को कुरा गर्छौँ। खाता ए मा सावा पी इज इक्वल टु ₹30,000 त्यसै गरेर समय टी इज इक्वल टु यो दुईटैको लागि बराबर छ 2 वर्ष। अब दर आर इज इक्वल टु 10% यो हामीहरूले अब यहाँ हामीहरूले निकाल्नु पर्ने के हुन्छ भने कुन ब्याङ्कमा जम्मा गर्दा बढी फाइदा हुन्छ भनेपछि हामीहरूले ब्याज निकाल्ने हो। कुन ब्याङ्कको ब्याज हामीहरूलाई बढी हुन्छ त्यो नै हाम्रो लागि फाइदा हो। त्यसैले चक्रीय ब्याज
चक्रीय ब्याज CI1 पहिलो बैंक भएकोले CIA पनि लेख्न सकिन्छ इज इक्वल टु व्हाट CIA इज इक्वल टु व्हाट अब सूत्र अनुसार CIA इज इक्वल टु पी टाइम्स 100 प्लस आर अपन 100 पावर टी यो अर्धवार्षिक भएकोले यो हामीले ध्यान दिनुपर्छ यदि अर्धवार्षिक छ भने हामी का 100 हुँदैन सूत्र हामीले अघि हेरिसक्यौं 200 हुन्छ र टाइम पनि 2t र -1 यो सूत्र को प्रयोग गर्यौं हामीले सूत्र अनुसार अर्धवार्षिक CIA मा अब यसमा मान राख्दा खेरि के भयो CIA इज इक्वल टु पी भनेको 30,000 टाइम्स 200 प्लस आर 10% का अपन 200 को पावर 2 × 2 2t -1 यसपछि हामी अब यसलाई हल गर्छौं इज इक्वल टु 30,000 ब्रैकेट 210 अपन 200 को पावर 2 × 2 = 4 -1 ब्रैकेट क्लोज अब यसलाई डिवाइड गरेर हामी यहाँ निकाल्छौं 30,000 अपन 210 डिवाइड 210 डिवाइड 200 1.05 को पावर 4 -1 अब यो 1.05 लाई 1.05 × 1.05 × 1.05 चार चोटी हामीले यो इन्टु गर्नुपर्छ पावर 4 भएकोले 30,000 टाइम्स 1.2155 - 1 अब यो घटाइसकेपछि 30,000 माइनस 0.2155 यो गुणन गर्ने हो यो दुईटालाई घटाएपछि यसरी हाम्रो आन्सर आउँछ अब पहिलो ब्याङ्कले दिने हामीहरूलाई ब्याज कति भयो भने 6,465 CIA ए ब्याङ्कको ब्याज 6,465.18 यो पहिलो ब्याङ्कको ब्याज अब यसरी खाता एबाट हामीहरूलाई 6,465 रुपियाँ ब्याज प्राप्त भयो भने अब हामी खाता बीमा खाता बीतिर जाँदैछौँ खाता बीबाट हामीहरूलाई कति फाइदा हुन्छ त खाता बीमा सावा कति छ सावा बराबर ₹30,000 त्यति नै हो त्यसै समय टी बराबर 2 वर्ष र दर आर बराबर
12% र सीआई चक्रीय ब्याज सीआई बराबर व्हाट सीआई बी इज इक्वल टू व्हाट यो सीआई बी हामीहरुले निकाल्नु छ खाता बी को र खाता ए को सीआईए हाम्रो निकालिसकेका छौ हामीले रु 6465 आएको छ भने अब सूत्र अनुसार यहाँ फेरि हामी हल गर्छौ सूत्र अनुसार वार्षिक चक्रीय ब्याज सीआई बी इज इक्वल टू पी टाइम्स 100 प्लस आर अपॉन 100 पावर टी माइनस 1 यो सूत्र हो त्यसैले हामी यहाँ झुक्किनु भएन त्यसै सीआई बी इज इक्वल टू 30,000 टाइम्स 100 प्लस 12% अपन 100 को पावर 2 माइनस 1 बराबर इक्वल टू 30,000 छँदै छ त्यस पछाडि 112 का मुनि 100 को पावर 2 माइनस 1 इज इक्वल टू 30,000 टाइम्स 112 112 का मुनि 112 डिवाइड 100 1.12 को पावर 2 माइनस 1 अब इंटू 1.12 इज इक्वल टू 30,000 टाइम्स 1.2544 माइनस 1 यो घटाउँदाखेरि हामी कहाँ आएको छ माइनस 1 गरेपछि इन्टू 30,000 7,632 इज इक्वल टू 7,632 आएको छ र यसरी हामीहरूलाई ब्याङ्क बीले 1,166 सीआई बी इज इक्वल टू 7,632 यति आएको छ अब यसरी हामी कहाँ सीआईएले हामीहरूलाई 2 वर्षमा 10% ब्याज दर अर्धवार्षिक ब्याज दरले 6,465.18 रुपियाँ हामीहरूलाई ब्याज दिन्छ त्यही पैसालाई यदि हामी खाता बीमा राख्यौँ भने ल विद्यार्थी भाइ बहिनीहरू अब हामी अन्तिम अवस्थामा पुगिसक्यौँ खाता एले दिने ब्याज पनि हामीहरूलाई प्राप्त भयो खाता बीले दिने ब्याज पनि हामीहरूलाई प्राप्त भइसकेपछि अब हामीहरूले निचोडमा निष्कर्षमा के निस्क्यो भने खाता बीले रु 7,632 माइनस 6,465.18 घटाउँदाखेरि 1,166.82 रु बढी फाइदा दिने रहेछ भनेर हामीहरूलाई यो हिसाबबाट हामीहरूलाई प्राप्त भयो एउटा ब्याङ्कले अर्धवार्षिक हिसाब गर्छ अर्को ब्याङ्कले वार्षिक दरले हिसाब गर्दाखेरि हामीहरूलाई खाता नम्बर बीले
दोस्रो ब्याङ्कले 1166 रुपे बढी हामीहरूलाई त्यो ब्याज दिने रहेछ। त्यसैले हामीहरूले पैसा खाता नम्बर बीमा राख्नु नै उचित हुन्छ। र यसरी चक्रिय ब्याज जनसङ्ख्या वृद्धि र मिश्र ह्रास सम्बन्धी यो हामीहरूलाई 7 नम्बरको मेटेरियल जुन मैले 1-2 क्वेसन यहाँ हल गरिदिएको छु र तपाईँहरूले पनि अझै थप प्रश्नहरू हल गर्नुहुनेछ र कम्तीमा पनि 5 प्रश्न यो सम्बन्धी हल गर्नुहोला। र यति भन्दै आजको यो एपिसोडलाई म यहीँ टुङ्गाउन गइरहेको छु र सत्प्रयास मिडिया ग्रुपद्वारा सञ्चालित एससी तयारी परीक्षाको लागि जुन यो तयारी कक्षा दूरशिक्षा कार्यक्रम अन्तर्गत भइरहेको छ यसका लागि रेडियो सुनेर साथ दिनुहोला र साथै युट्युब च्यानललाई समेत लाइक कमेन्ट र सेयर गरिदिनु हुन म अनुरोध गर्दै विद्यार्थीहरूले क्वारेन्टाइनमा अथवा विद्यार्थीहरूले लकडाउनको अवस्थामा घरमा बस्दा पनि आफ्नो सेल्फ स्टडीलाई कन्टिन्यू राख्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद। साथै हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोला।